डेरिभेटिभ एन्ड म्यानेजमेन्ट रिस्कको हामी आज क्वेसन गर्छौं। आज सकिन्छ पनि यो लेसन। यसको त्यति छैन है, म बुकबाट गर्नुपर्ने च्याप्टरहरु चाहिँ म बुकबाट पनि गर्छु तपाईहरुलाई। यो लेसनको यति गर्दा धेरै इनफ हुन्छ। 2 मार्क्समा त स्योर नै हुन्छ। कहिलेकाहीँ भन्न सक्दिन यो साल 10 मार्क्समा पनि दिदिन सक्छ, 5 मार्क्समा पनि दिन सक्छ है। पेज नम्बर कति भनेपछि 62 मा आउनु है सबैजना। पेज नम्बर 62। सुरु गर्दा हुन्छ होला नि है। अब पहिला म क्वेशन पढ्छु। हामीले यसमा नर्मल्ली बुझ्ने भनेको तपाईहरुले भ्यालु अफ कल अप्सनलाई थ्योरेटिकल भ्यालु अफ कल अप्सन थ्योरेटिकल भ्यालु पनि भन्छ हैन, पे अफ भ्यालु पनि भन्ला। मैले हिजो धेरै नामहरु लेखाएको थिएँ नि, त्यो मध्ये एउटा भन्छ। अनि तपाईहरुले के बुझ्नु पर्यो, भ्यालु अफ कल अप्सन निकाल्न हो सोधेको हो भनेर बुझ्नु पर्यो है। च्याप्टर यो च्याप्टर हजुर एफआइएम सोध्नु भा अनिल राव एफआइएम हैन नि। एफआइएम को त हामी म्युचुअल फन्ड पढिरहेका छौं। एफआइएम अब यसपछि हुन्छ है, 40 मिनेट पछि। अनि को च्याप्टर सर यो? 9 च्याप्टर हो, कर्पोरेट को है यो। कर्पोरेट को 9 च्याप्टर हो। केही छैन, हामीले हिजो अलिकता फर्मुलाहरु लेखेका थियौं। हेर्नुस् त Q 2077 क्वेशन नम्बर 7 हेर्नुस् त। एज्युम 3 month UST बिल्स अरे 3 महिनाको चाहिँ UST बिल्स छ अरे। सरी म कहाँ क्वेशन 62 हैन है, पेज नम्बर 60 मा रहेछ। 77 क्वेशन नम्बर 8 है। सपोज यु हैव परचेज अ कल अप्सन अरे अफ युनिलिभर लिमिटेड। तपाईले के गर्दै हुनुहुन्छ अरे, कल अप्सन किन्दै हुनुहुन्छ अरे। हिजो मैले के भनेको थिएँ, कल अप्सन किन्नु भनेको के गर्ने हो अरे, सेक्युरिटी सेल गर्न पाउने। के गर्ने हो भन्नुस् त मलाई। तपाईले आज कल अप्सन किन्नु भयो भने, आज कल अप्सन किन्नु भनेको अर्को व्यक्तिले चाहिँ म तपाईलाई यतिमा दिन्छु है भनेर के गरे हुन्छ, एग्रीमेन्ट गरे हुन्छ क्या है। तपाईले कल अप्सन किन्दै हुनुहुन्छ। यु टु परचेज अन स्टक अफ कम्पनी एट प्राइस 1200 अरे। कम्पनीको प्राइस चाहिँ 1200 रुपैयाँ तोकेर चाहिँ तपाईले कल अप्सन किन्दै हुनुहुन्छ है। आज डिटरमाइन गर्ने प्राइस भनेको पछिको लागि आज डिटरमाइन हुने प्राइस भनेको एक्सरसाइज प्राइस अथवा स्ट्राइक प्राइस हो कि हैन। हेर्नुस् त 1200 हामीले के दियो, एक्सरसाइज प्राइस दियो। द अप्सन प्रिमियम फर वन कल अप्सन अरे। अप्सन प्रिमियम भनेको यो कल प्रिमियम भइहाल्यो 30 रुपैयाँ। द एक्सपायरेसन पिरियड हेर्नुस् त। एक्सपायरेसन पिरियड भनेको अब हामीलाई यसको कामै छैन। एक्सपायरेसन पिरियड चाहिँ कति छ, 3 मन्थ दिएको छ। इफ द स्टक प्राइस अफ द कम्पनी बिकम्स ₹1500 एट द एक्सपायरेसन डेट अरे। एक्सपायरेसन डेटसम्म पुग्दा चाहिँ यसको प्राइस चाहिँ कति भयो अरे, 1500 भयो। 1500 किन नहोस्, जति भए पनि तपाईले कतिमा किन्न पाउनुहुन्छ त, त्यो कतिमा किन्न पाउनुहुन्छ भन्नुस् त। कतिमा किन्न पाउनुहुन्छ? 1200 मा किन्न पाउनुहुन्न खै त। Q 2077 क्वेशन नम्बर 8 यहाँ हेर्नुस् है। प्री डिटरमाइन्ड प्राइस अथवा एक्सरसाइज प्राइस भनेर लेख्नु होला, अथवा यसलाई स्ट्राइक प्राइस पनि भन्छ। तपाईले एक्स डिनोट गर्नु होला है, सजिलो हुन्छ। यो 1200 हामीलाई दिएको छ। एक्सपायरेसन डेट, एक्सपायरेसन पिरियड अथवा डेट, सर्टकटमा सानो टी, यो 3 महिनाको छ। अनि त्यसपछि सीपी दिएको छ हामीलाई, कस्ट प्रिमियम दिएको छ। सरी, कल प्रिमियम है। कस्ट फर कल फर, यो चाहिँ एउटा शेयर तपाईले किन्नु भयो भने
30 रुपैयाँ अगाडि नै पे गर्नुपर्छ भनेको यो सिपी दिएको छ हामीलाई 30 रुपैयाँ। अनि त्यसपछि हेर्नुस् त एक्सपाइरेसनको डेटमा पुग्दा चाहिँ स्टकको प्राइस चाहिँ कति हुन्छ अरे? स्टक प्राइस अथवा यसलाई हामी सेलिङ प्राइस अथवा मार्केट प्राइस एट द टाइम अफ एक्सपाइरेसन। तपाईले यत्रो लामो लेख्नु पर्दैन, बुझ्नको लागि है स्टक प्राइस मात्र लेखेर तपाईले सिधै एस बराबर 1500 लेख्न पाउनुहुन्छ। यो 1500 भयो। त्यसपछि हामीले तल हेर्नुस् त क्याल्कुलेसन द भ्यालु अफ कल अप्सन सोधिरहेछ। यही सोधेको हामीलाई तल हेर्नुस् त त्यहाँ भिसी सोधिरहेछ। 2 मार्क्समा धेरै के सोध्थ्यो त अनि यो भन्दा बढी। नाउ we have भ्यालु अफ कल अप्सन भिसी को फर्मुला भनिदिनुस् त मलाई। मैले हिजो तपाईहरुलाई फर्मुला के भनेको थिए? ट्रिक के लाउनु भनेको थिए? सी र पी मा ध्यान दिनु होला भनेको थिए। म्याक्सिमम दुईटैमै भइहाल्यो है, एमएक्स म्याक्स। अब एस माइनस एक्स हो, एस माइनस एक्स ब्र्याकेट दिने कमा 0 अनि बन्द गरिदिनुस्। म्याक्सिमम एस भनेको कति छ? 1500 माइनस 1200 अनि कमा 0। म्याक्स योबाट यो घटाउँदा 300 कमा 0। 300 र 0 मा ठुलो कुन हो? म्याक्सिमम 300 हो नि हैन? हो कि नै? हो सर। ल 2 मार्क्स आयो तपाईको। यति गरेपछि 2 मार्क्स आयो। अब मैले तपाईलाई एमा धेरै कुरा सोधेको छैन, म अरु कुरा पनि निकाल्दिन्छु। म यो सानोवाला क्वेशन म एउटा पनि गर्दिन, अरु म यसैमा निकाल्दिन्छु। तपाईले आफै गर्नुहुन्छ। यो सानोवाला क्वेशन छ नि 2 मार्क्स को, एउटा म तपाईहरुलाई त्यो 5 मार्क्समा सोधेको छ त्यो गर्दिन्छु। त्यसपछि यो च्याप्टर सकिन्छ। यहाँ हेर्नुस् है, अब मैले एमा अरु कुरा के निकाल्न भन्छु भने तपाईहरुलाई हामीले यसपछि के सोधिन सक्छ यसमा भनेपछि प्रॉफिट अफ होल्डर कसरी निकाल्ने हो? प्रॉफिट अफ होल्डर सोधिन सक्छ क्या। प्रॉफिट अफ होल्डर भनेको प्रॉफिट यो कल अप्सन होल्डर जस्तै तपाईले किन्ने मान्छेलाई कति फाइदा भयो भनेको क्या। यो कति फाइदा भयो, तपाईले कति रुपैयाँ तिर्नु भएको छ सुरुमा हेर्नुस् त। यो त तपाईले फाइदा गरि टोटल गरेको भ्यालु अफ कल अप्सन निकाल्नु भयो हैन, तर तपाईले त 30 रुपैयाँ पे गर्नु भएको छ नि त। भनेपछि यसको फर्मुला के हो? भिसी माइनस सीपी हैन त? तपाईले यो कसरी कन्सेप्चुअली बुझ्दा पनि हुन्छ के, फर्मुला राख्नु पर्छ भन्ने छैन। प्रॉफिट होल्डर भनेको जस्तै तपाईले सुरुमा चाहिँ म 1200 रुपैयाँ तिर्छु है भनेर आज चाहिँ कल अप्सन किन्नु भयो, कति रुपैयाँ तिरेर किन्नु भयो? 30 रुपैयाँ तिर्नु भएको छ कि छैन? 30 रुपैयाँ तिर्नु भएको छ नि है? 30 रुपैयाँ तिर्नु भएको छ भने तपाईले जम्मा प्रॉफिट कति भयो त? अहिले लास्टमा डेटमा पुग्दा चाहिँ 300 भयो। 300 मा त तपाईले 30 रुपैयाँ त तिर्नु भएको छ नि त एक्स्ट्रा। भने जम्मा तपाईको प्रॉफिट कति हो त भन्नको लागि अब त्योबाट घटाइदिनुस्। 300 माइनस 30 गर्दा रुपैयाँ कति भयो त? 270 हो। अनि यसैमा कहिलेकाहीँ रेट अफ रिटर्न पनि सोध्दैला। 2 मार्क्समा यत्रो धेरै सोध्दैन नि फेरि। यही क्वेशनलाई 5 नम्बर 10 नम्बरमा सोध्यो भने पुरै निकाल्न सोध्छ क्या। रेट अफ रिटर्न सोध्यो भने कसरी निकाल्ने त? मैले हिजो भने हैन तपाईहरुलाई, रेट अफ रिटर्न निकाल्यो भने त्यही प्रॉफिटलाई माथि राख्ने हो। प्रॉफिटलाई माथि राख्नु भनेको के हो त? भिसी माइनस सीपी। अनि तल के राख्नु पर्यो त? सीपी राख्नु पर्यो इन्टु 100 गर्ने पर्सेन्टेजमा निकाल्दाखेरि। अब भिसी कति छ भर्खर निकालेको? 300 माइनस 230 डिवाइडेड 30 कति भयो? 270।
पछाडि यो पर्सेन्टमा राख्नु पर्छ 270 कहाँ होला माथिको 270 हैन यो 30 गर्दाखेरि कति हुन्छ 900 पर्सेन्ट हुन्छ है 900 यहाँ पछाडि पर्सेन्ट राख्नु पर्छ रेट अफ रिटर्न भने पर्सेन्टमा हुँदैन त यहाँ रेट 100 राख्नु पर्छ तपाई 900 मात्र लेखेर आउनु होला सरी यो 9 मात्र लेखेर आउनु होला यस्तो सोध्यो भने रेट अफ रिटर्न निकालेको बुझ्नु भयो अनि यसैमा ब्रेक इभन प्राइस पनि सोध्देला ब्रेक इभन प्राइस भनेको के हो ब्रेक इभन प्राइस भनेको त्यस्तो प्राइस हो जहाँ न त किन्ने मान्छेलाई फाइदा हुन्छ न त बेच्ने मान्छेलाई भनेको कुनै पनि प्रॉफिटको कुनै पनि बिन्दु नभयो क्या न त प्रॉफिट न त लस है भनेपछि अब तपाईले यसो सम्झिनुस् त उले सुरुमा 1200 रुपैयाँ किनेको थियो 1200 रुपैयाँ दिन्छु भनेर भनेको थियो त्यो 1200 मा किन्छु भन्नको लागि कति रुपैयाँ तिरेको थियो भन्नुस् त कति रुपैयाँ तिरेको थियो 30 रुपैयाँ तिरेको थियो कि थिएन 30 रुपैयाँ तिरेको थियो नि है हजुर भनेपछि 1230 रुपैयाँ भएपछि चाहिँ कसैलाई न त फाइदा हुन्छ न त के हुन्छ घाटा हुन्छ भनेर बुझ्नु पर्यो के तपाईले 1230 अब त्यो फर्मुला छ यहाँ फर्मुला पनि छ अब त्यसरी बुझ्नुहुन्न भने फर्मुला याद गर्नु पर्यो तपाईले कन्सेप्चुअली बुझ्नु भयो भने चाहिँ फर्मुला यादै गर्नु पर्दैन अब हेर्नुस् त एक्सरसाइज प्राइसमा तपाईले तिरेको यो कल अप्सन सरी कल प्रिमियमलाई जोड्नु भयो भने आइहाल्यो के हेर्नुस् त यो 1200 प्लस 30 रुपीस कति भयो त 1230 ल भयो भरका सबै निकाल्दिए अब तपाईले जस्तो सोधे नि गर्न सक्नुहुन्छ माथि हेर्नुस् त 76 मा पनि त्यही छ 76 मा के दिएको छ हेर्नुस् त द स्टक अल्फा कम्पनी सेल्स फर 150 अरे 150 मा बेच्यो भने सेल भनेको के हो त यो स्टक प्राइस हैन एस दिएको छ अनि तल हेर्नुस् त द अप्सन हैज एक्सरसाइज प्राइस भनेर दियो एक्सरसाइज प्राइस एक्स पनि दिइहाल्यो कति दिएको छ एक्सरसाइज प्राइस 120 रुपैयाँ दियो अनि क्याल्कुलेट द थ्योरेटिकल भ्यालु अफ कल अप्सन अरे थ्योरेटिकल भ्यालु भन्यो भने त्यो भ्यालु अफ कल अप्सन भने VC निकाल्ने हो अनि मैले तपाईलाई हेर्नुस् त कल अप्सन र पुट भ्यालु अफ पुट अप्सनमा फर्मुला याद गर्ने तरिका मैले भनिदिएको थिएँ दुईटैमा म्याक्सबाट स्टार्ट भयो म्याक्सिममबाट स्टार्ट भयो अनि सी र पी मा अगाडि सी आउँछ त्यही भएर एस र एक्स मा अगाडि एस आउँछ अनि एक्स यसरी कमा अनि 0 यसरी भयो अनि यहाँ म्याक्स हेर्नुस् त सी र पी मा अगाडि पी आउँछ सी र पी मा अगाडि ढिलो पछाडी कुन आउँछ पी आउँछ अनि यहाँ पनि पछाडीको पी एक्स राख्ने एक्स माइनस एस कमा 0 फर्मुला तरिका यसरी यो फर्मुला त अब तपाईले याद गर्नु पर्यो नि फर्मुला यादै गर्नु परेन नि कल अप्सन सोध्यो भने एस र एक्स लाई सम्झिने एस र एक्स मा अगाडि एस आउँछ त्यही भएर एस लेख्ने अनि यहाँ भीपी मा यो पी पछाडी आउने कुरा हो त्यही भएर यहाँ पछाडी आउने कुरा यहाँ एक्स अगाडि राख्ने भनेको क्या है यो अब तपाईले याद गर्ने तरिका सिकाएको मैले त्यसपछि तल गएर ट्यु 2069 मा हेर्दिनुस् ट्यु 2069 त्यसपछि यो लेसन सकिन्छ सर हजुर यो च्याप्टरबाट 10 मार्क्स को थ्योरी पनि आउने हो ए थ्योरीको लागि त एकदम इम्पोर्टेन्ट छ 10 मार्क्स देखि 12 मार्क्स आउन सक्छ थ्योरी 12 मार्क्स को आज हेर न 77 मा कति मार्क्स को आज थ्योरी हेर्नुस् त 2 मार्क्स को त्यो भयो सधैँ आउँछ भन्ने हुँदैन हैन 10 मार्क्स को आउन पनि सक्छ यही 15 मार्क्स को आएको 17 मार्क्स को आएको छ हेर्नुस् त 77 सालमा तर 10 12 नम्बर त आइराकै हुन्छ थ्योरी पनि इम्पोर्टेन्ट छ है यो लेसन ट्यु 2069 मा आउनु भयो सबैजना हामीलाई त्यहाँ हेर्नुस् त द स्टक अफ कार्ल्सबर्ग कम्पनी हो भनेको अब यो विदेशी कम्पनी हो नाम अलि उस्तो छ है CRSBRG कार्ल्सबर्ग कम्पनी in expected to have the following profitability distribution with respect to market price per share after 6 months भनेको छ टाइम पिरियड हामीलाई 6 मन्थ दियो त्यो भनेको डेट अफ एक्सपाइरेसन डेट
त्यो भनेको एक्सपाइरेसन पिरियड हो है, एक्सपाइरेसन पिरियड। अनि त्यसपछि हामीलाई हेर्नुस् त के भन्छ तल प्रोफिटेबिलिटी अफ अक्युरेन्सी भनेर 0.15 0.2 0.30 0.2 0.15 दिएको छ अनि स्टक प्राइस भनेको एस हामीलाई दियो अनि हेर्नुस् त अप्सन एक्सर्साइज अफ स्टक एन्ड एक्सर्साइज प्राइस भनेर रुपीस कति दिएको रहेछ 38 दिएको छ भने ए नम्बरमा के भन्छ व्हाट इज द एक्सपेक्टेड भ्यालु अफ मार्केट प्राइस को एक्सपेक्टेड भ्यालु कति होला एक्सपेक्टेड भ्यालु भनेको हामीले पहिला उसमा हेर्नुस् त तपाईले रिस्क एन्ड रिटर्नमा थर्ड इयरमा पनि पढ्नु भएको ई इन्टु यु भनेको अब एक्सपेक्टेड प्राइस भएन त जस्तै एस दिएको छ अनि पी दिएको छ भनेपछि हामी यसको सम गर्यो भने के आउँथ्यो एक्सपेक्टेड प्राइस आउँथ्यो नि हो त्यही हो यहाँ पनि निकाल्ने अब कसैले यहाँ हेर्नुस् है तपाईले टेबल गरेर गराउनु होला राम्रो हुन्छ कसैले त्यहाँ जिगज्याग त्यसैमा मल्टिप्लाई गरेर निकाल्छ त्यस्तो गर्दा पनि के हुँदैन तर टेबल बनाउँदा बेटर भयो है क्वेशन नम्बर कति हो 9 को बी हो यो पाली आउन पनि सक्छ है यहाँ एउटा 5 मार्क्स को एकदम सजिलो छ क्या यहाँ हेर्नुस् त अब हामीलाई पहिला प्रोफिटेबिलिटी दिएको छ नि त्यसलाई लेखौं सरी प्रोफिटेबिलिटी कहाँ प्रोफिटेबिलिटी लेखिराको प्रोबेबिलिटी दिएको छ प्रोबेबिलिटीलाई हामी सर्टकटमा पी ले डिनोट गरौँ ल प्रोबेबिलिटीमा त्यसपछि स्टक प्राइस दिएको छ स्टक प्राइसलाई हामीले यहाँ एस ले डिनोट गरेका छौं 1 2 3 4 5 1 2 3 4 5 अब यो भनेको एस इन्टु पी हो अब प्रोबेबिलिटी लेख्नुस् त त्यहाँ कति दिएको छ कति छ हेर्नुस् त 0.15 0.20 30 15 हैन ल अब रुपीस लेख्दै जानुस् रुपीस 34 हो त्यसपछि 38 अब एकचोट रुपीस लेखिसक्नु भए बार लेखिराख्नु पर्दैन 40 42 46 अब मल्टिप्लाई गर्ने त हो नि अब मल्टिप्लाई गरेर निकाल्नुस् त यो मुनिको यहाँ नगर्दा नि यो लाइन छ मल्टिप्लाई गरेर निकाल्दिनुस् कसैले यहाँ यस्तै लेखिदिन्छ है माथि लेख्दिनु क्याल्कुलेसन अफ एक्सपेक्टेड माथि चाहिँ लेख्दिनु होला यो स्टक प्राइस अनि ई यस्तो यस यो गरेर कसैले त्यो एकैपल्ट यो सबै लेखिदिन्छ जस्तै हेर्नुस् है 0.15 इन्टु 38 सरी 38 छैन 34 प्लस 0.20 इन्टु 38 हो यसो गरिदिन्छ यसो नगर्दिनु होला तपाईहरुले है जिगज्याग हुन्छ कति आउँछ यो 5.1 5.1 यो 7.6 कति 7.6 12 8.4 6.9 अब एक्सपेक्टेड स्टक प्राइस कति भयो त माथि हामीले डिनोट गरिसकेका छौं तपाईले डाइरेक्ट तल लेख्न मिल्छ इएस भनेर कति भयो त सबै जोड दिनुस् यो रुपीस
6.96 40 सर 40 हजुर ल 40 आयो त्यसपछि बी नम्बरमा के भन्छ हेर्नुस् त यो ए नम्बरको आन्सर भइहाल्यो बी नम्बरमा के भन्छ व्हाट इज द एक्सपेक्टेड भ्यालु अफ अप्सन इज एक्सरसाइज डेट अरे अब हामीलाई क्वेशनमा बी नम्बर यहाँ हेर्नुस् है एक्सरसाइज प्राइस पनि दिएको छ हामीलाई एक्सरसाइज प्राइस कति दिएको छ हेर्नुस् त त्यहाँ 38 दिएको छ कहाँ दिएको छ भन्नुलाई त्यहाँ हेर्नु होला है 38 दिएको छ अनि त्यसपछि हामीलाई एक्सपेक्टेड भ्यालु अफ अप्सन सोधिरहेको छ क्याल्कुलेसन अफ एक्सपेक्टेड भ्यालु अफ कुन अप्सन होला मैले हिजो के भनेको थिएँ तपाईहरुलाई यदि क्वेशनमा कुनै पनि क्याल्कुलेट जस्तै भ्यालु अफ अप्सन मात्र सोध्यो केही पनि भनेको छैन भने कुन अप्सन निकाल्नु पर्छ भनेको थिए कल अप्सन क्याल्कुलेट गर्नुपर्छ भनेको थिए कि थिएन भन्नु थियो हो त्यसमा चाहिँ ध्यान दिनु होला है अब तपाईहरुले यहाँ कल अप्सन चाहिँ निकाल्नु पर्यो जसले नोटमा लेख्नु भएको छैन क्वेशनले केही पनि भनेको छैन क्याल्कुलेट द भ्यालु अफ मात्र भनेको जस्तै भ्यालु अफ अप्सन भनिदियो अब कुन अप्सन भन्ने भन्ने कन्फ्युज भएपछि तपाईले कुन निकाल्नु पर्यो अरे कल अप्सन निकाल्नु पर्यो है ल अब हेर्नुस् त एक्सपेक्टेड भ्यालु अफ ए भनेको हेर्नुस् त ई अफ भीसी निकाल्न भनेको क्या यो निकाल्न भनेको यसको लागि त हामीलाई सबैलाई सुरु के चाहियो एक्सपेक्टेड अब यो भ्यालु अफ कल अप्सन चाहियो कि चाहिएन सबै हेर्नुस् त भ्यालु अफ कल अप्सन यो प्राइसको पनि चाहियो यो प्राइसको चाहियो यो प्राइसको चाहियो यसको चाहियो अनि सबैलाई जोड दिने त्यही त हो नि आखिर ल यो भइसक्यो यताको मेटौँ म भयो कि भएन यताको भएपछि म यताको मेटर यतै गर्छु भनेको क्या अब यसको मुनि यो फिगर बनाउने हो कि यो स्टक प्राइस लेख्नु पर्दैन यो अगाडिको चाहिँ लेख्नु परिहाल्यो यो मैले प्रोबेबिलिटी चाहिँ सारिन ल प्रोबेबिलिटी त्यही हो गर्नुपर्ने अगाडि भ्यालु अफ कल अप्सन क्वेशनले केही भनेको छैन नि हामीले भ्यालु अफ कल अप्सन निकाल्नु पर्छ भीसी भन्ने बुझ्नु होला भ्यालु अफ कल अप्सनको फर्मुला के हो म्याक्स एस माइनस एक्स कमा 0 हो नि हैन अब हेर्नुस् यो फर्मुलाको त काम यहाँ पनि भयो यो माथि लेख्नु होला है एक्सपेक्टेड भ्यालु यो क्याल्कुलेसन अफ एक्सपेक्टेड भ्यालु अफ अप्सन भनेर माथि लेख्नुस् अनि यता एउटा लाइन थपिदिनु होला पी इन्टु भीसी गर्नु पर्यो अब भ्यालु अफ कल अप्सन हेर्नुस् त यसको फर्मुला म्याक्स अब तपाईले भीसी यहाँ लेखिराख्नु पर्दैन मैले यहाँ एउटा फर्मुला मात्र लेख्छु त्यसपछि तपाईले डाइरेक्ट गर्न मिल्छ म्याक्स एस भनेको कति छ यसमा हेर्नुस् त एस भनेको कति छ 0.15 प्रोबेबिलिटीमा एस कति छ स्टक प्राइस कति छ हेर्नुस् त गएर 34 छ अनि एक्स भनेको त हाम्रो माथि भक्कर लेखेको थियो एक्सरसाइज प्राइस कति छ एक्सपेक्टेड बी नम्बरको है भ्यालु अफ कल अप्सन हामी सर्टकटमा यसलाई ईभीसी भन्छौं अनि एक्सरसाइज प्राइस भनेर एक्स हार्डलाई कति दिएको छ रुपैयाँ
38 दिएको छ यहाँ 38 घटाउनु पर्यो अनि कमा 0 अब यो हेर्नुस् त 34 बाट 38 घटाउँदा माइनस कति हुन्छ -4 -4 हुन्छ -4 र 0 मा ठुलो कुन हो 0 हो नि अब यो जतिलाई 0 सँग मल्टिप्लाई गरे पनि त 0 हुने यहाँ पनि त्यही हो म्याक्सिमम अनि यसको प्राइस कति छ हेर्नुस् त गएर 38 38 माइनस 38 कमा 0 यसमा त सो त 0 भइहाल्यो दुईटै 0 आयो अब दुईटै 0 आयो 0 भयो योसँग यो मल्टिप्लाई गर्ने यता राख्ने 0 भयो है अब म्याक्सिमम यता x को भ्यालु कति छ अर्कोमा 40 38 अब 40 बाट 38 घटाउँदा 2 भयो 0 र 2 मा ठुलो कुन हो 2 हो यो मल्टिप्लाई गर्नुस् कति हुन्छ 0.6 अनि म्याक्सिमम अर्को कति छ 42 हो 42 बाट 38 घटाउँदा 4 भयो 4 र 0 मा ठुलो कुन हो 4 यो मल्टिप्लाई गर्नुस् कति हुन्छ 0.80 अनि म्याक्सिमम अर्को कति छ 46 हो 46 बाट 8 घटा 38 घटाउँदा कति भयो 8 भयो होला 8 र 0 मा ठुलो कुन हो 8 into 15 गर्नु कति हुन्छ 0.15 गर्नुस् 1.20 ल यो के आयो त हाम्रो expected value of value option of at expiration date. call option at expiration date call option लेख्दिनु होला है के भने हामी expiration date यसलाई हामी सर्टकटमा भिसी भन्छ कति आयो सबै जोडिदिनुस् माथिदेखि 2.60 ल 2.60 आयो यो निकालेको कसैलाई कन्फ्युजन छ भने सोध्नुस् है कसैलाई कन्फ्युजन छ यो निकालेको 34 माइनस 38 यो भनेको फर्मुला हो s माइनस x बाट यो फर्मुला हो अरु अब यहाँ यो मल्टिप्लाई गरेको यो एक्सपेक्टेड निकाल्दाखेरि जहिले पनि प्रोबेबिलिटी सँग मल्टिप्लाई गर्ने है यसैको मुनि हेर्नुस् त 65 को अप्सन ए बी सी डी दियो त्यो अप्सनहरु कल अप्सन हो अरे डिटरमाइन द भ्यालु अफ कल अप्सन निकाल्नुस् ले अब एक्सरसाइज प्राइस पनि दिएको छ यस्तो मात्र निकाल्न भनिरहा यो भ्यालु मात्र निकाल्न भनिरहा 1 2 3 4 5 6 एउटा कतिवटा भन्यो एउटा 1 2 3 4 वटा भ्यालु अब यो निकाल्न सक्नुहुन्छ नि है सकिन्छ है यो गर्न सकिन्छ कि नै अर्को लेसन स्टार्ट गरौँ 10 मिनेट छ अब तलको क्वेशन गर्न सक्नुहुन्छ यो 65 को हेर्दिनुस् त ल म एकचोटी भन्दिन्छु यो फेरि नदेखिया लाग्यो Q 2065 को क्वेशन नम्बर 9 को बी हेर्नुस् त त्यहाँ भ्यालु अफ कल अप्सन सोधिरहेको छ जसमा चाहिँ ए बी सी डी दिया छ हामीले अप्सनहरु ओपीटीआईएन अप्सनहरु दियो अनि हामीलाई हेर्नुस् त 1 2 3 4 अनि यहाँ हामीलाई स्टक प्राइस दिएको छ
स्टक प्राइस दियो, स्टक प्राइसलाई हामी यसले डिनोट गर्छौं अनि अर्को हामीलाई के दियो एक्सरसाइज प्राइस दियो। तपाईले यसमा यो नबनाउँदा नि हुन्छ फिगर। एक्सरसाइज प्राइसलाई हामी यसले डिनोट गर्छौं। यो पनि दियो हामीलाई हैन, यो दियो अनि भ्यालु अफ कल अप्सन को फर्मुला लगाइदिनु पर्यो। VC फर्मुला के हो? म्याक्सिमम S minus X, 0 ल बर्बादै भयो नि यहाँ। OPTION अप्सन यहाँ A B C ल डी मुनि लेखे ल। देखिरहेछ डी? कहाँ देखिनु डी? यहाँ डी ल। अब हेर्नुस् त त्यहाँ स्टक प्राइसहरु दिएको छ हामीलाई 120 120 कति दिएको छ 150 180 200 हो। अनि एक्सरसाइज प्राइस कति दियो 125 140 150 175। अब भ्यालु निकाल्न सक्ने कि नसक्ने कति सजिलो। अब एमा जस्तै हेर्नुस् त अब म्याक्सिमम यही भ्यालु हेरेर राख्ने त एस भनेको कति छ 120 अनि माइनस यो कति छ 125 यहाँ 0,0 अनि हेर्नुस् त यहाँ कति आयो MAX म्याक्स यो -5 आयो यो 0 -5 र 0 मा ठुलो कुन हो 0 आन्सर 0 भएको बुझ्नु भयो नि हैन। अघिको जस्तै त हो नि। अनि यहाँ पनि त्यही म्याक्सिमम कति छ 150 माइनस यो कति छ 140 0 यो कति आयो त म्याक्सिमम 10,0 10 र 0 मा ठुलो कुन हो सरी 10 10 आयो। अनि यहाँ पनि त्यही म्याक्सिमम यो 180 छ 180 माइनस 150 0 हेर्नुस् त यो 30 भयो 30,0 मा ठुलो कुन हो 30 रुपैयाँ 30 आयो। अनि यहाँ म्याक्सिमम यहाँ 200 छ माइनस 175 0 200 बाट 75 भयो 175 घटाउँदा 25 25,0 भनेको ठुलो कुन भयो त 25 भयो। यसैमा यदि पुट अप्सन सोधेको भए के हुन्थ्यो त पुट अप्सन सोधेको भए के हुन्थ्यो x माइनस s गर्थ्यौ 125 माइनस 120 गर्दा 5 5,0 मा ठुलो कुन हुन्थ्यो 5 आन्सर हुन्थ्यो। यहाँ फेरि 0 हुन्थ्यो यहाँ 0 हुन्थ्यो यहाँ 0 हुन्थ्यो। किन 0 हुन्थ्यो होला 140 बाट 150 मा -10 र 0 मा ठुलो 0 150 बाट घटाउँदा -30 र 0 मा ठुलो 0 ठुलो 175 र 200 घटाउँदा कति हो -25 -25 र 0 को मा ठुलो कुन हो त 0 बुझ्नु भयो नि हैन। अब यति लास्टको एउटा क्वेशन पनि के छोड्नु त अर्को क्वेशन पनि भन्दिन्छु म है। मिस्टर श्रेष्ठ इज कलिङ करेन्टली बियरिश अन द कमन स्टक भनेको छ। हेर्नुस् त लास्ट ट्यु 2065 क्वेशन नम्बर 12 को ए मा हो। मिस्टर श्रेष्ठ भन्नेले करेन्टली बियर द कमन स्टक इन्भेस्टमेन्ट इन काठमाडौँ बैंक स्टक करेन्ट प्राइस कति रहेछ 375 रहेछ। करेन्ट प्राइस अफ स्टक भनेको एस कति दिएको छ 375 दिएको छ। बुझिरहनु भएको छ नि 375 दिएको छ। त्यसपछि हेर्नुस् त 3 मन्थ अफ पुट भनेको छ। अहिलेसम्म हामी सबै कल गरेको थियो अब पुट भन्यो। पुट भने नि के हुने हो र कल र पुट एउटै त हो नि। पुट भनेको छ भने चाहिँ यहाँ x यो s को ठाउँमा x लेख्ने x माइनस s गर्ने अरु त्यही हो सेम। अनि हेर्नुस् त पुट एक्सरसाइज प्राइस भनेर x हामीलाई 375 दिएको छ हैन। त्यसपछि सेलिङ एट प्रिमियम भनेको छ।
यो भनेको पुट प्रिमियम दियो ₹10 दिएको छ इग्नोर द कमिसन एन्ड ट्याक्सेस भनेको छ इफ सेरेस्टा पर्चेज द पुट एन्ड द प्राइस अफ द स्टक फल्स टु 350 यदि प्राइस घटेर म 375 मा पुट गर्छु पुट भनेको के हो भन्नुस् त हामीले हिजो कल र पुटमा कल प्रिमियम भनेको म यतिमा किन्छु है म यतिमा बेच्छु है भनेर अफर गरेको हुन्छ तर पुटमा चाहिँ के हुन्छ भनेपछि तपाईले मलाई यति रुपैयाँ दिनुस् म तपाईको शेयर पछि यतिमा किन्छु आजै भनेको हुन्छ क्या है अलिकता अपोजिट छ अब यहाँ चाहिँ पुट प्रिमियम दिएको छ अनि त्यसपछि के निकाल्न भन्छ हाउ मच रिटर्न विल मेक अरे अब तपाईले पहिला सुरु भ्यालु अफ के निकाल्नु पर्यो पुट अप्सन निकाल्नु पर्यो भ्यालु अफ पुट अप्सन निकालिसकेपछि VP माइनस PP गर्ने पुट प्रिमियम त्यो तपाईकै प्रॉफिट अफ होल्डर आयो प्रॉफिट अफ होल्डर हुँदैन यहाँ माइनस पक्कै पनि घाटा हुन्छ उसलाई त्यसपछि त्यो माइनसमा भएपछि के भयो त त्यो लस भएको माइनसमै राख्दिनुस् लस बुझिन्छ है बी नम्बरमा त्यही सोधेको छ व्हाट इज रिटर्न इफ द प्राइस राइजन टु यदि प्राइस बढ्यो भने 400 भयो भने कति हुन्छ भनिरहेछ ल गर्नु होला है गरेर तपाई काम अब गर्नु अबको 5 मिनेट पछि इन्भेस्टमेन्ट पढ्नेहरु पनि जोइन हुनु होला है अबको 5 मिनेट पछि हुन्छ 10 मा जोइन हुनु है 7:10 हुन्छ 10 मा इन्भेस्टमेन्ट पढ्नेहरु पनि जोइन हुनु होला